म चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। आज चाहिँ म तपाईलाई जुन DNS डोमेन नेम सर्भर चाहिँ हाम्रो स्टेबल जुन होस्टिङको लागि चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई यो भिडियो देखाउन गइरहेको छु। म यसरी यहाँ आउँछु। अब मैले चाहिँ यो डोमेनलाई चाहिँ मैले यहाँ यसरी राख्न चाहिँ गइरहेको छु। अब चाहिँ कन्टिन्यू यहाँ आइसकेपछि म चुज फेरि प्लान गर्छु। आइसकेपछि म चाहिँ यहाँनिर आइपी चाहिँ चेन्ज गर्छु। म चाहिँ यहाँ चाहिँ डाटाबेस चाहिँ मैले बनाउन गइरहेको छु। हेर म नयाँ डाटाबेस चाहिँ यसलाई गरिसकेको छु। अब चाहिँ यहाँ आइसकेपछि अब चाहिँ मानेर एड यहाँ क्लिक गर्छु। ओके गरिदिन्छु। यो पनि भइसकेको छ। यो भइसक्यो। अब चाहिँ म PHP मा हेरिन आएर इम्पोर्टमा जान्छु। इम्पोर्टमा क्लिक गर्छु। अब मैले चाहिँ डेटाबेस चाहिँ यहाँनिर इम्पोर्ट गर्न चाहिँ गइरहेको छु। यो चाहिँ केही समय चाहिँ लिन्छ। अपलोड चाहिँ भइरहेको छ। यो चाहिँ सक्सेसफुल चाहिँ डेटाबेस चाहिँ अपलोड भइसकेको छ। यो चाहिँ अपलोड भइरहेको छ। अब थोरै छ। म चाहिँ तपाईहरुले कम्प्लिटली यसलाई चाहिँ म कम्प्रेस गरेर फाइलहरु देखाउने सबै। डेटाबेस पासवर्ड चाहिँ मैले अघि कपी गर्ने भोलि। अब म यसलाई कपी गर्छु।
अपलोड चाहिँ भइसक्यो। एक्सट्र्याक्ट गर्न गएको छु अब। से रिफ्रेश करो, इसको कैच क्लियर। हेर्नुस् यसरी चाहिँ मैले सफलतापूर्वक चाहिँ यता चाहिँ माइग्रेट चाहिँ मैले गरिसकेको छु। हेर्नुस् यसरी चाहिँ मैले वर्डप्रेस साइटले चाहिँ सफलतापूर्वक माइग्रेट गरिसकेको छु। तपाईले